सूत्र समाधि पादको 12 नम्बरमा भनिएको छ, अभ्यास वैराग्याभ्याम तन्निरोध, अथवा जसले युक्त आहार, युक्त विहार, युक्त स्वप्न, युक्त कर्म मिलाउँदै अनुशासित जीवन अर्थात यम नियम पालन गर्दै शान्त वातावरणमा तनावरहित भएर योग अभ्यास गर्न सक्छ। एकाग्रतामा उसको एकाग्रता भयो भनेदेखि उसको साधना राम्रोसँग अगाडि बढ्छ र एकाग्रताको लागि निरन्तर वैराग्य के प्रति, संसारको भोग्य विषय प्रति। हामी एकदेखि अर्को ठाउँमा जाँदाखेरि अनेक कुरा भेटिन्छ, कोही राम्रो लाग्छ, कोही नराम्रो लाग्छ, अनि कोही आफूलाई मान आउने हुन्छ, कसैले आफूलाई अपमान गर्ने हुन्छ। यी सबै कुराप्रति व्यवस्था गर्दै न राग गर्ने न द्वेष गर्ने निरन्तर वैराग्य हामीले जगाउन सक्यौं भनेदेखि हाम्रो चित्तमा वृत्तिहरू बन्ने अथवा संस्कार कर्म बन्ने एकदमै कम भएर जान्छ। अनि हामीले चाहिँ यसरी अभ्यास गर्दै गर्दै गयो, हाम्रो चाहिँ एकाग्रता भएको छ अनि भयो भने साधना ठिक तरिकाले अगाडि बढ्छ। होइन भने ड्रेस लगाउँदैमा, योग शास्त्रहरू पढ्दैमा र दारी पाल्दैमा योगी भइदैन। निरन्तर वैराग्यको अभ्यास छ भने मात्रै हाम्रो साधना अगाडि बढ्छ। होइन भने त्यो छैन भनेदेखि हाम्रो आकांक्षाहरू, हाम्रो आसक्तिहरू, हामीलाई एक किसिमको आशाहरू छ भनेदेखि त्यसले चाहिँ हाम्रो मनमा अथवा चित्तमा वृत्तिहरू बनि नै रहन्छ र त्यसकारण चाहिँ हाम्रो एकाग्रता भएन भने उसको पूर्व जन्मको संस्कारले ऊ धेरै चाहिँ साधना गरेर आएको, यो जुनीमा आएको भए तापनि ऊ चाहिँ फेरि मूढ मार्गमा, गुण वा क्षिप्त विक्षिप्त त्यस्तो अवस्थामा जान सक्छ। एकाग्रता उसको नहुन सक्छ। तर यदि उसको पूर्व जन्मको संस्कारले योगमा जोडिन पाछ, ऊ उत्तम कोटिको साधक हो भनेदेखि चित्त पहिले केही शुद्ध भइसकेको हुन्छ र यो जन्ममा थोरै साधना गर्यो र उसले चाहिँ अलिकति मन लगाएर यो वैराग्यको अभ्यास गर्न थाल्यो भने उसले चाँडै नै कैवल्य पद प्राप्त गर्न सक्छ। र तर यस्तो कस्तो गर्ने भन्दाखेरि तत्र स्थितौ यत्नो अभ्यास भन्छ। जति हामीले अभ्यास गर्न सक्छौं त्यही अवस्थाबाट हामी अभ्यास गर्दै जाने। कसरी गर्ने भन्यो भने निरन्तर श्रद्धापूर्वक, भक्तिपूर्वक, विश्वासपूर्वक हामीले चाहिँ यो अभ्यासलाई बलियो बनाउँदै लग्यो भने संसारको कुनै पनि कुराले हामीलाई छुनै सक्दैन। त्यो हाम्रो स्वभाव भएर जान्छ र यो खालको वैराग्यले हामी भित्र हरदम संप्रज्ञात समाधि र असंप्रज्ञात समाधि मध्ये एउटा भएर हाम्रो साधना अगाडि बढ्न सक्छ। सपोज अब प्राणायाम गरिरहेछ, लामखुट्टे वा झिङ्गा बीचमा आयो अनि हामीलाई देश भावना जाग्यो अनि त्यस्तो अवस्थामा हामी के भन्छ कसरी एकाग्रतामा बस्न सक्छौं? अनि दुनियाँलाई जित्नलाई हामीले साधना गरिरहेको एउटा लामखुट्टे वा झिङ्गाले हराइदियो भने हाम्रो साधना कसरी अगाडि बढ्ला? अब त्यसकारण चाहिँ यो गर्मी होस्, चिसो होस्,
नहोस्। अनि बिल्कुलै हलचल नगर्नलाई हरेक कुरामा न राग गर्ने न द्वेष गर्ने, बिस्तारै त्यसलाई समतामा जान कोसिस गर्ने र यसरी हामीले स्वीकार गर्दै यो फिजिकल लेभलको इरिटेसनलाई दमन हामीले चाहिँ गर्न सजिलै सक्छौँ। किनभने योगमा भनिन्छ अहिंसा परमो धर्म। त्यसकारण चाहिँ सहन गर्ने क्षमता हामीले बढाउँदै गयो भनेदेखि, चित्तमा वैराग्य जाग्यो भनेदेखि अवश्य पनि अभ्यास ठिक बाटोमा जान्छ र मूढता, क्षिप्त यो रजोगुण तमोगुणबाट हामी सत्वगुणमा आउँदै अनि हामी एकाग्रतामा हामी पुग्न सक्छौँ। त्यसकारण चाहिँ जे कुरा हालेर हाम्रो चित्तको चञ्चलतालाई यो इन्द्रियहरूबाट आउँछ त्यो कुरामा हामी चाहिँ अलिकति सजग हुनुपर्छ। न राग गर्ने न द्वेष गर्ने, आँखाले देख्छ, कानले सुन्छ, नाकले सुन्छ, यसरी हरक्षण प्रतिक्रिया जनाइरह्यो भने त्यसैले नै हामीलाई मूड र यो क्षिप्तभन्दा माथि उठ्नै दिँदैन र तमोगुणी रजोगुणी अवस्थामा हामीले त्यो एकाग्रतामा हामी आउन सक्दैनौँ। जस्तै फिल्म हेऱ्यो, राग जनायो, अब कोही मानिस भेट्यो, अब त्यसमा राग गर्यो भन्यो भने यसरी चाहिँ कहाँ वैराग्य आउँछ। अब यी कुराहरूलाई हामीले ध्यान दिएर राग र द्वेषबाट हामी बच्दै इन्द्रियको निग्रह गर्दै, भनेको मतलब इन्द्रियलाई नराम्रो कुराबाट राम्रो कुरामा हामी डाइभर्ट गर्न सक्छौँ। त्यो गर्दै हामी जान सक्यौँ भनेदेखि हामीमा एक किसिमको निन्द्रा पनि कम सुते पुग्ने त्यो खालको आलस्यता, यो तन्द्रा निन्द्रा त्यो पनि बढ्दैन, थकाइ पनि बढ्दैन। जब शरीर र मन थाक्ने गरेर हामी राग र द्वेष गर्छौँ भने हाम्रो एकाग्रता त भङ्ग हुन्छ नै, हाम्रो यो साधना गर्ने को लागि त्यो निन्द्रा लाग्ने, आलस्यता बढ्ने त्यो समेत हुन सक्छ। त्यसकारण चाहिँ जति हाम्रो यो अति आहार, अति विहार, अति चञ्चलता, अति जनसम्पर्क यस्तोबाट हामीले बच्दै जाने हो भने चित्तमा अवश्य पनि एकाग्रता हुन्छ। अनि एकाग्र अवस्थामा गएको अभ्यासले हामीलाई आफ्नो लक्ष्य कैवल्य पद प्राप्त गर्न अथवा मोक्ष मार्गमा हामीलाई सजिलै लैजान सक्छ। यसरी होइन भने हामीले चाहिँ जो धनी छ ऊ झन् धनको लोभ गर्ने, सानो कुरामा वासनामा अल्झिने हामी गर्छौँ। सपोज एउटा धनी व्यक्ति एउटा ट्रेनमा यात्रा गरिरहेछ, उसको सुटकेसमा 10 लाख रुपियाँ छ भने अब उसले जति राग गरे उसको निन्द्रा त्यति आराम हुन्छ। उसले साधारण चाहिँ अब प्रिकसन लिएर ऊ निश्चिन्त भएर कति सुत्न सक्छ। त्यसमा जति राग गरे मान्छे न घरमा सुत्न सक्छ न ट्रेनमा। यसरी हामी राग र द्वेषको चक्करबाट हामीले चाहिँ के त मुक्त पाउँदैन। यो अभ्यास गर्न सक्यौँ र सत्य कुरामा हामी चाहिँ अभ्यास गर्ने, असत्य कुरापट्टि अलिकति हामी त्यो कुरालाई चाहिँ वैराग गर्ने, त्यो गर्दै गर्ने अभ्यास गर्न सक्यौँ भने हाम्रो यो जीवनमा बल्ल बल्ल पाएको यो मनुष्य जुनीमा गरिएको योग अभ्यासले हामीलाई अवश्य पनि मोक्ष मार्गमा लैजान्छ। यसरी अभ्यास र वैराग्य निरन्तर हामीले गर्न सक्यौँ भनेदेखि यसले नै हामीलाई शारीरिक उन्नति, मानसिक शान्ति, आध्यात्मिक विकास पनि हुँदै जान्छ। र अभ्यास के को राम्रो गर्ने भने नि राम्रो सोच्ने, राम्रो बोल्ने, राम्रो सुन्ने, यसरी गलतबाट चाहिँ बचाउने यो अभ्यास। अब त्यसकारण चाहिँ यो गर्ने बित्तिकै धेरै हाम्रो चाहिँ अस्वस्थता आफै ठिक भएर जान्छ। हामीभित्र इम्युनिटी सिस्टम त्यत्तिकै डेभलप भएर आउँछ। यो खराब कुराबाट हामीले के भन्छ बच्न सक्यो भने पनि अब पुरुषार्थ गर्ने अभ्यास, अब सबै हामीले राम्रो संस्कारबाट यो
यो मनुष्य योनि पाएको हुन्छौँ, त्यसलाई पुरुषार्थ के गर्ने भन्दाखेरि अब सिम्पल पुरुषार्थ समयमा सुत्ने, चाँडै उठ्ने, शुभ सङ्कल्पबाट दिनलाई सुरुवात गर्ने, क्षमा गर्ने, सहन गर्ने, धैर्य गर्ने, आफू शान्त रहने अभ्यास, सत्य बोल्ने अभ्यास, उपासना गर्ने अभ्यास। र यसका चाहिँ हामीले कस्तो भने अनुकूलता प्रतिकूलताको बीच पनि हामीले आफूलाई तपाउने अभ्यास। त्यही भएर तप, स्वाध्याय, ईश्वर प्रणिधान अनि क्रिया योग भन्छ। हामीले स्वाध्याय गर्ने पनि अभ्यास, अरूलाई मद्दत गर्ने अभ्यास, अनि आफ्नो अस्तित्वलाई खोज्ने अभ्यास भनेको म को हुँ, मेरो स्वरूप के हो भनेर त्यसलाई चिन्ने अभ्यास। यो गर्दै गर्दै हामीले जान सक्यो भने म भित्रको ईश्वरलाई म आफूले जगाउन सक्छु। त्यसकारण चाहिँ हार्मोनियम छ, हार्मोनियममा सारा स्वर छ, त्यसलाई मिठो धुन त निकाल्ने त अभ्यासै चाहियो। त्यसकारण चाहिँ राम्रो देख्ने, यो प्रतिकूलता अथवा हुँदाखेरि नआत्तिने, अनुकूल हुँदाखेरि नमात्तिने, अनि सारा श्रेय ईश्वरलाई दिने, त्यो पनि एउटा अभ्यास हो। धैर्य गर्ने, त्यसकारण चाहिँ आफू जसरी आफ्नो साथीको घडी हराउँदा आफूलाई केही कुनै चाहिँ दुःख हुँदैन, आफ्नै घडी हरायो अथवा नष्ट भयो भने साथीको घडी हराए बराबरको चाहिँ एउटा हामी समतामा राख्ने अभ्यास भनेर हामीले अलिकति अभ्यास गर्ने हो भनेदेखि यो सबै यो हाम्रो अनित्य शरीरलाई हामीले चाहिँ मोक्ष मार्गमा यो सारा नाशवान कुरालाई हामीले प्रयोग गरेर अविनाशी गर्न सक्छौँ। यसको ज्वलन्त उदाहरण हामीले राजा जनक हो। राजा जनक चाहिँ राजा भएर पनि यो न आफ्नो राजगद्दीप्रति आसक्ति, न आफ्नो धन ज्ञानमा आसक्ति, यस्तो भएपछि नै ऊ राजा जनक भनेर हामीले अहिलेसम्म पनि याद गरिरहेको हो। त्यसकारण चाहिँ समता भावलाई बढाउनु, यो सबै गर्दाखेरि हामीलाई थकाइरहन्न, लोभ, मोह, कामना, आसक्ति यस्तो चाहिँ हामीले बढाउँदै गयौँ भनेदेखि यसले नै हाम्रो वृत्तिहरूलाई बढाउँछ। त्यसैले जाँच गर्ने नै हामीले चाहिँ के त योग ध्यान गर्ने हो। र हामीले साक्षी भावलाई बढाउँदै जाने, र साक्षी भावलाई बढाउँदै गयो भनेदेखि हाम्रो दुध जस्तो मन पनि घिउ जस्तै हुँदै, त्यसरी दुधमा जति पानी हाले पनि त्यो सेतो देखिन्छ, अनेक कुरा घुल्छ, तर घिउ पानीमा राख्यो भने डुब्दैन। त्यसै गरेर हाम्रो समता भाव बढ्यो भने पनि हाम्रो बल्ल ठिक पोइन्टले चाहिँ के त हामी यो ब्रह्माण्डमा भएको सारा ऊर्जासँग हामी एकाकार हुन सक्छौँ। र संसारमा केही पनि असम्भव छैन भनेर हामी दृढ सङ्कल्प साथ हाम्रो चाहिँ के त लक्ष्यलाई हासिल गर्ने अथवा मोक्ष मार्गलाई प्राप्त गर्नको लागि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र मेरो जे अवस्था छ त्यो के छ कमजोरी भनेर मैले हिजो मेरो जति अशुद्धि छ मेरो साधनाले हिजोको अशुद्धि आज चाहिँ घट्दै घट्दै जानुपर्छ। र आफू त्यो जस्तो बीज रोप्यो त्यस्तै म बन्दै जाने हो भनेपछि हामीले चाहिँ बीज रोप्ने कार्यलाई पनि बन्द गर्दै जाने। प्रतिक्रिया जनाउनु, बदला लिनु भनेको बीज रोप्ने हो भने क्षमा दिनु, सेवा गर्नु, निष्काम सेवा, त्यसले नै हाम्रो बीजहरू बन्न दिँदैन र संस्कार बन्न दिँदैन र फेरि भव बन्धन बन्नै पाउँदैन। त्यसकारण चाहिँ हामी यसरी साधना गर्दै गर्दै खुसी भएर हामी जे छ त्यो सेवामा पनि लगाउँदै जाने, यो खालको अभ्यास, सेवा कार्यलाई पनि बढाउने अभ्यास हामीले गर्न सक्यौँ भने यो जीवन, यो केही क्षणमा पनि हामीले यो छोटो जीवनमा पनि हामीले अथाह चाहिँ ऊर्जाहरू प्राप्त गर्न सक्छौँ, लक्ष्यलाई हासिल गर्न सक्छौँ। सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई यही समभाव रहने अभ्यास बढ्दै जाओस्, वैराग्यको र समतामा रहनेको। हस्, धेरै धेरै धन्यवाद, नमस्कार। आज मैले केही कुराहरू मेरो रेकर्डबाट राख्थेँ। अब म हजुरहरूलाई यो
मलाई धेरै फोन आएपछि मैले अनि केही कुराहरू हजुरहरूलाई दिनको लागि म यहाँ आइरहेको छु। म आज हजुरहरूलाई हामी साँझ पख पनि केही व्यायामहरू गर्न सकिन्छ। विशेष गरी गर्ने ठुल्ठुलो त्यो आसनहरू पसिना निकाल्ने नगरिकन घरमा धेरैको ग्यास बढ्यो, कफ चाहिँ विकृत भयो, वात विकृत भयो, पित्त दोषहरू बढ्यो भन्ने खालको चाहिँ मैले त्यो बुझेँ। र हामीले जे गरे पनि सूक्ष्म व्यायामलाई गरिराख्ने, प्राणायामहरू बेलुका पनि गर्न मिल्छ, सूक्ष्म व्यायाम गरिराख्नु मिल्छ। जसलाई अर्थराइटिस छ, वातहरू विकृत भएको छ, आउँ परेर यो जम्मै पेटहरू कब्जियत हुने, टाउको दुख्ने त्यस्तो भएको छ, उहाँहरूले के गर्ने त? अब म हजुरहरूले मैले अघि प्रार्थना गरेँ, जहिले पनि प्रार्थना गरेर मैले बुद्धि विकास क्रिया पनि गरेँ, माथि हेरेर फाल्ने मात्रै। त्यसपछि बिस्तारै श्वासको तालमा यो टाउकोदेखि अभ्यास गर्ने। अब हजुरहरूले इच्छा लाग्छ ध्यान मुद्रामा वा चिन मुद्रामा यसरी बस्दिनु अनि बिस्तारै माथि जान्छ भने श्वास भर्ने, तल जान्छ भने श्वास छोड्ने, सिम्पल खालको व्यायामहरू शिरदेखि गरे। इनहेल, एक्सेल, भित्र मैले 3 चोटि गरेँ। अब बिस्तारै सास भर्ने, सास छोड्दै दाहिना बायाँ गर्ने है त, खुसी भएर शान्तपूर्वक। एकाग्र। अब हाफ बेन्ड गरिदिनुहोस् यसरी। अब गोलो घुमाइदिनुहोस् एकचोटि, 1 2 3, उल्टोबाट विश्राम। यो गरेपछि यो एरियामा भएको अघि मैले सुरुदेखि गरिरहेको छु टाउको ग्यास, यहाँको यो ग्यासहरूलाई बाहिर निकाल्ने, आउँहरूलाई पगाल्ने त्यो काम भइरहेछ। श्वासबाट जम्मै विकारहरू गइरहेछ। यसरी विचार गर्ने। अब हामीले सिम्पल जो अशक्त छ उहाँहरूले 3 चोटि बिहान दिउँसो बेलुका भात खास्दै यो पनि अभ्यास पनि गरिदिनुहोस्। होइन नि खाली पेटमा 4 घन्टा। मैले जस्तै 11 बजीतिर खाना खाथेँ, अहिले 3:30 4 भयो। अब मैले गर्न मिल्छ। एकचोटि बाहिर, एकचोटि भित्र, यो गरे पनि हुन्छ। अब उल्टो यसैलाई यहाँ ल्याएर गरिदिनुहोस्। यसरी सास लिने छोड्ने, सास प्रश्वास मिलाउने। यसरी अब यसो गरे नि हुन्छ, नभए यही बुट्ठी पारेर गरे नि हुन्छ। सास छोड्ने, खोले पनि हुन्छ, भरे पनि हुन्छ। यसरी बन्द गरे नि हुन्छ। शान्तिले गर्ने। आनन्द। अब सास भरे फाले।
सास दायाँ बायाँबाट अब श्वास भर्दै माथि शान्तिले सास छोड्दै तल उल्टोबाट विश्राम। शांत, रिलैक्स रिलैक्स, शांत। अनुभूति गर्ने के बात यसरी आतुरी गरेर एकाग्र भएन भने हाम्रो चेन्जेसहरु खासै राम्रो हुँदैन। अब यसरी यहाँ हात दिए पनि हुन्छ, यसरी सास भर्ने सास छोड्दै अब टिक्ने 1 2 3 4 5 होल्ड इन दिस पोजिसन फर 5 सेकेन्ड। नेक्स्ट साइड 1 2 3 4 5 यति गरे नि हुन्छ। ल अब हामीले यो पार्ट पनि खोले। अब हामीले गिरिबा सञ्चालन गरे, यो थोरासिक पार्टलाई पनि खोल्दियौं यसरी। 1 2 3 4 5 सास भर्दै 1 2 3 4 5 1 2 3 4 5 विश्राम, आनंद, रिलैक्स रिलैक्स रिलैक्स। अब यो पार्ट खोल्दै अब हामीले यो तल्लो पार्ट, कम्मर भन्दा तल्लो पार्ट गर्दै हुन्छ। होइन भने एकैछिन यसरी यसरी पनि एक दुईवटा जोड्दै हुन्छ। दुईचोटी गर्दै मैले यसैलाई 1 2 3 4 5 अब यसरी हात टेक्ने, यसरी 1 2 3 4 5 दुईचोटी यस्तो गरे नि हुन्छ, यस्तो गरे नि हुन्छ। अब त्यहाँबाट देखिन्छ होला म अलिकति पछाडी सरेर पुरा व्यायामहरु। अब गोडाको जसलाई आर्थराइटिस छ, जोइन्ट पेनहरु छ, उहाँले सूक्ष्म व्यायामहरुलाई जोड गर्ने स्थूल व्यायाम। यसलाई तर दिनको 2 चोटी मिनिमम गर्दिने। सबैभन्दा पहिला पाद अंगुष्ठी नमन, यो गोडाको मुभमेन्ट, लेग मुभमेन्ट। मुट्ठी बनाउने। अब सास छोड्दै अगाडि सास भर्दै एकछिन टाइट गर्ने। 1 2 3 4 5 ब्रेथ आउट and breathe in and hold 1 2 3 4 5 अब गोलो गोलो make round movement 2 3 4 5 inhale and exhale, mix inhale and exhale। अब यसरी गोडालाई ड्रप, यसरी हल्का मुभमेन्ट गर्ने। अब यसरी 1
2, 3, 4, 5, 6, 7 and hold 1, 2, 3, 4, 5, 6, 7. यो आसनलाई दण्डासन भन्छ. दिस आसन इज कल्ड दण्डासन. फेरि 1, 2, 3, 4, 5, 6, 7 and hold 1, 2, 3, 4, 5, 6, 7. Relax. Ferry drop like this. Make some light massage at the calf muscle and knee area. Now bend right leg, put it like this and do movement like this. 1, breathe in, breathe out, push like this. Breathe in, breathe out, breathe in, breathe out. Next, this can help to lose your hip area. Push like this, यसरी push गर्नुस्. Main problem occur in this pelvic region. यहाँ main part यहाँनिर चाहिँ लोअर पार्टमा चाहिँ प्रब्लम हुन्छ. यसलाई फ्लेक्सिबल बनाउनु पर्छ. यहीँको दिस एरिया occurs stiffness. अब यसैलाई now we can move like this. यसरी पनि समान you can hold like this. 1, 2, 3. Then hold like this. 1, 2, 3, 4, 5. Next. This exercise is too effective. 1, 2, 3, 4, 5 and hold. 1, 2, 3, 4, 5. Relax. यसरी गर्ने. अब हामीले हल्का पुतली आसन यसरी गर्छौं. 1, ढाडलाई सिधा बनाउने. 2, 3, 4, 5, 6, 7. यो पुतली आसनलाई हामी कन्टिन्यू 15 मिनेट आधा घण्टा गर्दिनु भए पनि के ढाड गर्नलाई सिधा गर्ने. अनि यसरी you can continue till 15 minutes or as per your convenient. यसरी this can correct the अपान वायु situation and help to exhale. जति पनि excretory system छ त्यो excretory system, it can enhance the excretory system. Disa pisab, stool and urine passes make it easily, and other gases problem also. यो ग्यास को प्रब्लम पनि यसले सल्भ गर्छ. अपान वायुलाई ठीक गरेर यसरी गर्दिने. अब यति गरिसकेपछि अब हामीले के गर्ने? सिम्पल शिरदेखि पाउसम्म चलाइसकियो. अब मजा लाग्छ एक दुई चोटी स्ट्रेच गर्दिनुस्. 1, 2, 3, 4, 5. फेरि 1, 2, 3, 4, 5. अलिकति दायाँ बायाँ. अब you can go right and left. First inhale, then exhale. Hold like this. 1, 2, 3, 4, 5.
exhale, hold like this. 1, 2, 3, 4, 5. Relax. After this, you can make another pose like this while sitting in Vajrasana. Now breathe in and breathe out. Stay like this for 5 seconds. 1, 2, 3, 4, 5. Inhale and exhale and hold. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. Relax. After this, we can stay in Savasana for 3 to 5 minutes. Just lie down on your back. यसरी सुत्ने, गोडालाई स्प्रेड गर्ने. Put your hand like this and leg, and take deep breath in, breathe out. Inhale, exhale. Inhale, exhale. अब शान्तसँग श्वास लिए. अब श्वासमा एकदमै शिथिल बनाइदिने. Make relax, relax. Now observe your body with Sakshi Bhav, equanimity. Observe from head to toe. Again, toe to head. Feel relax. आनन्दको अनुभूति गर्ने. Now stretch like this. जति सके तन्काउने. Now rotate like this, tilt slightly right, again left. Bend your hand and leg like this and relax. With this, I finished Sushma Vyayam. Now म अब हजुरहरूलाई योगिक ब्रिदिङ, एब्डोमेन ब्रिदिङ, चेस्ट ब्रिदिङ एन्ड सोल्डर ब्रिदिङ, यहाँ पनि ब्रिदिङ हुन्छ. योगिक ब्रिदिङ भन्छ. पहिला पेटमा 5 चोटि. टेक डिप ब्रेथ इन and feel in your stomach 5 times with long and deep breath and exhale. यसरी सास लिने, पेटमा भर्ने, फोक्सोमा यो यहाँ हैन, पहिला पेटमा मात्रै 5 चोटि. बेलुन जस्तो फुलाइदिने पेटलाई. पाँच सेकेन्ड लगाएर तान्ने.
रिल्याक्स फिल गर्ने Feel the sensation inside your body. यसरी हामीले पेटमा भर्यौं. We did stomach breathing. Now we are going to do chest breathing. हामी अब छातीमा मात्रै भर्छौं. लामो गहिरो सास फोक्सोमा 5 सेकेन्ड जति लगाएर तान्ने 5 चोटि गर्छ यसलाई. शान्तिले तान्ने शान्तिले छोड्ने. Inhale with full relaxed mode. Relax. साक्षी भावले observe your breath, observe your whole body, feel the changes. पूरा शरीरमा हेर्ने. यसरी हामीले 5 चोटि तान्यौं, 5 चोटि छाड्यौं अनि रिल्याक्स गर्यौं. अब यो माथि पार्ट, यो शोल्डर ब्रिदिङ यहाँ भर्नलाई कोसिस गर्ने, यहाँसम्म भर्ने. रिल्याक्स. शान्त बस्ने, श्वासमा हेर्ने, न तान्ने न छोड्ने. Observe your breathing as it is. एउटा हरेक चोटि ऊर्जा आउँछ, त्यो ऊर्जालाई आँखामै लगाइदिएर. त्यही केही होइन, अरु केही होइन. हात रगडिरहँदाखेरि फाइदा हुन्छ, ऊर्जा आउँछ. अब पेटमा भर्ने, छातीमा भर्ने, यहाँ भर्ने, एकसाथ भर्ने अनि लामो फाल्ने, नरोक्ने. यो बेलामा हामीले चिन मुद्रामा बसेर यसरी चिन मुद्रामा बसेर गरिरहेका छौं. यसलाई खुम्च्याउने अनि फोक्सो खुम्च्याउने अनि पेट खुम्च्याउने. पहिला पेट भर्दै यहाँ आउने, फेरि यहाँबाट क्रमशः.
रिल्याक्स, शान्त, श्वासमा हेर्ने, अब्जर्भ योर ब्रिदिङ एज इट इज, जस्तो छ त्यस्तै श्वासमा। यसरी सूक्ष्म व्यायाम कम्प्लिट गर्दाखेरि हाम्रो जोइन्टहरू, आवर जोइन्ट बिकम फ्लेक्सिबल, and whatever toxin it has, it comes inside the blood now. Now we are exhaling that toxin from blood also. हामी ब्लडमा भएको फोहोरलाई पनि फालिरहेछौँ। अब यसपछि हामीले डिप ब्रिदिङ गर्न सकिन्छ, जसलाई चाहिँ हाई प्रेसर छैन, हाइपरटेन्सन छैन। हाई प्रेसर भनेको मुटु दमको बिठाइ छैन। 5 सेकेन्ड जति तान्ने, 15-16 सेकेन्ड 20 सेकेन्ड जति रोक्ने, अनि 10 सेकेन्ड लगाएर फाल्ने। डिप ब्रेथ इन 5 चोटि मात्रै गरिदिउँ। यसलाई चिन मुद्रामा वा ज्ञान मुद्रामा होल्ड गरिदिउँ 60 सेकेन्ड to 20 सेकेन्ड। Exhale for 10 seconds. छाडिराख्ने। रिल्याक्स। मैले 3 चोटि मात्रै गरेँ। आई डिड इट फर थ्री टाइम्स ओन्ली। Observe inside as it is. Observe your breathing. जस्तो छ त्यस्तै श्वासमा हेर्नु। रिल्याक्स। यसरी हामीले डिप ब्रिदिङ पनि गर्यौं। यसले अब हाम्रो पुरा टक्सिनमा भएको, यो ब्लडमा भएको टक्सिन, जोइन्टमा भएको टक्सिनहरू, फोक्सो, मुटु, जाम, ब्लकेज, आउँ, यो सबै चाहिँ नष्ट गरिदिन्छ। ट्राइग्लिसराइड, कोलेस्ट्रोल, बडी लिपिड प्रोफाइल भन्छ, ट्राइग्लिसराइड र हाम्रो कोलेस्ट्रोल, त्यसलाई पनि नष्ट गरिदिन्छ। र हामीलाई हल्का हल्का भइरहेछ। फोक्सोमा भएको कार्य, फोक्सोको कार्यक्षमता पनि बढिरहेछ र हाम्रो ऊर्जा पनि बढिरहेछ र शरीर हल्का भइरहेछ र आम तत्त्वहरू, विषहरूलाई नष्ट भएको छ। त्रिदोषसम्म हुन्छ यसले, कफ, पित्त, वात। अब हामीले भस्त्रिकालाई जोड्न सकिन्छ यसैमा। 5 चोटि मात्रै गरिदिउँ। यसरी 10, 11, 15, 20 चोटि गर्ने हो, तर मैले 5 चोटि मात्रै गरेर देखाउँछु। लामो तान्ने, लामो छोड्ने मात्रै, पुरा फोक्सोमा मात्रै भर्ने। नाउ टेक ब्रेथ ओन्ली एट चेस्ट एरिया। यसलाई कामीको खलाती, एक किसिमको भस्म गर्ने, त्यो एक किसिमको खलाती भन्छ। आरण, कामीको आरणमा हुने त्यो
आगो निकाल्ने खलाती जुन छालाले बन्या हुन्छ त्यसले पुरा ब्रेथ फोक्सोमा भर्ने अनि पुरा फाल्ने, पेटमा नभर्ने। अब चाहिँ रिल्याक्स, शान्त, आनन्द। मेक इट कर्भ, यसरी कर्भ गर्ने अनि रेड दिने हो। यसरी बेसरी चाहिँ नथिच्ने, आँखालाई जस्ट कर्भ गरेर दिने मात्र। यसले प्राणिक इनर्जी एक किसिमको रे आउँछ, त्यही रे दिएको। त्यो छुए पनि हुन्छ तर नछुइकन कर्भ बनाएर हल्का, अनि यसरी पहिला यहाँ हेर्ने अनि मात्रै अन्त हेर्ने। अब हामीले भस्त्रिका पछि हामीले कपालभाती, यसलाई 5 मिनट। धेरै कफ बढेको छ, इफ यु आर फिलिङ laziness and you have lot of fat, overweight, if you are coughing, यो कफ तत्व बढेको बेलामा भस्त्रिकाले राम्रो गर्छ। द भस्त्रिका प्राणायाम हेल्प्स टु ब्यालेन्स योर कफ इनसाइड योर ब्लड। अब यसरी जसरी बसे पनि हुन्छ। अर्ध पद्मासन लगाइदिए, यसरी चिन मुद्रामा बस्ने, कपाल भाती वा वायु मुद्रा लगाइदिए नि हुन्छ। यसरी खाएको मेरो 4 घण्टा नागिसक्यो। I have taken food at least 4 hours earlier. That's why I am ready to do कपालभाती क्रिया। ढाड गर्दनलाई सिधा राख्ने, जस्ट एक्जेल। यो इनहेल आफै हुन्छ। Inhale happens spontaneously, just forcefully exhale, and it gives some stroke at your stomach. यसरी ढाड गर्दनलाई सिधा राखेर बस्ने, स्ट्रेट लाइक दिस, शान्तिले, with peaceful manner। I did it 30 times. Now inhale, exhale, relax. If you are suffering from hypertension, please don't do like this. Now second phase, again 30 times or 40 times.
Relax. Breathe in, deep breath in, deep breath out. Deep breath in, breath out. यसरी हामीले डे टाइममा पनि we can perform Kapalbhati at daytime also. If your food taking gap is 4 hours, now still like this, make back straight and put your leg like this. यसरी गोडा फट्याएर बस्ने. यसले हाम्रो हिप एरियालाई रिल्याक्स गराउँछ, हाम्रो मेरुदण्डलाई. आवर स्पाइनल लोअर पार्ट स्पाइन L4 and L5 and S1 area, it affects at that area and it helps to circulate our blood and cleans out the toxin from that area. Breathe in, then breathe out. Hold like this and stay 5 seconds. 1, 2, 3, 4, 5. Again breathe in and breathe out. 1, 2, 3, 4, 5. It can rotate whole spinal cord. Next side. यसरी हामीले छोटो छोटो दिउँसो टाइममा पनि यसरी सूक्ष्म व्यायाम गर्यो भने आर्थराइटिस, जोइन्ट पेन, stretch like this. 1, 2, 3, 4, 5. Breathe out. Make your back straight. 1, 2, 3, 4, 5. Next leg. 1, 2, 3, 4, 5. Like this, we can perform our yoga practices in the evening session also. I am feeling so relaxed. Now, if you want, we can do Savasana again. If you are not feeling relaxed, you have to do relaxation practice. यदि हजुरहरु थाक्नु भएको छैन भने यसलाई हामी कन्टिन्यू अनुलोम विलोम वा नाडी शोधनमा हामी जान सक्छौं. शान्तिले put your hand like this with relaxed mode. Make your back straight. Put your hand in chin mudra. Now inhale from left nostril, exhale from right. And vice versa. Inhale from right, exhale from left. Take at least 5 seconds to inhale as per your convenient. Then exhale in double second, double time, like this.
while inhale and exhale, don't use force. Do it slowly with peaceful manner and exhale it likewise. हामीले शान्तिले तान्ने, शान्तिले छाड्ने, कुनै तनाव आउन नदिने। यहाँ छुँदाखेरि पनि शान्तिले छुने, यस्तो बेस्करी पनि नथिर्ने, स्लोली। If you are suffering from hypertension or any other problem which doctor has forbidden you to do, take long deep breath in and hold it, then you have to avoid nadi shodhan. Just do like this, अनुलोम विलोम only. यदि कसैले हाइपरटेन्सन धेरै प्रेसर हाई छ भने धेरै रोकेर नगर्ने, होल्ड नगर्ने, डोन्ट होल्ड एन्ड जस्ट फाल्ने मात्रै। यसरी गरियो भनेदेखि हामीलाई यसले आधा घन्टासम्म गर्न सक्यो भने यसले पुरा नसा धुन्छ र कफ पित्त वात, इट क्यान ब्यालेन्स अल कफ पित्त एन्ड वात दोष। एन्ड हामीलाई आउँ परिरहेछ, इफ यु आर सफरिङ फ्रम द आर्म or extra toxin, it can easily cleanse out that toxin also. यसरी हामीले शान्तिले, अब म नाडी शोधन गर्छु। Now I am going to do नाडी शोधन प्राणायाम, at which I will inhale using 5 seconds, then hold my breathing in Bandha mudra, in Bandha, then exhale using 10 seconds. Again बाह्य कुम्भक, I will do बाह्य कुम्भक for 10 seconds. यसरी 5 सेकेन्ड तान्यो भने 20 सेकेन्ड रोक्ने, 10 सेकेन्ड फाल्ने, चौगुना फाल्ने, सरी चौगुना रोक्ने, 2 गुना फाल्ने, 2 गुना नै हामी बाहिर रोक्ने। Inhale for 5 seconds, hold 4 times, then exhale 2 times, then stay at बाह्य कुम्भक for 2 times. That means 10 seconds. म अब केही सेकेन्ड यसरी गर्छु। यदि हजुरलाई यहाँ देख्न गाह्रो हुन्छ नि विष्णु मुद्रा लाएर पनि गर्न सकिन्छ। यसरी देख्नको लागि लाइटली समात्ने यसरी। यदि अब मैले बिचैमा भनिदिन्छु, यदि चाहिँ नाक बन्द छ, इफ योर नस्ट्रिल्स आर ब्लक्ड, first perform this action. It can help to open your nostril. Just push it. Feel. Again. Push. This is called Padirasana. Again. Push. काखी मुनि राखेर, then you can perform putting your hand like this. अब मेरो नाक खुल्या छ, यदि बन्द भएको, मेरो बन्द भएको छैन, हजुरहरूलाई देखाइदिया। जस्ट I am showing you all.
बाह्य कुम्भक भित्री कुम्भक Like this, you can perform this action for 15 to 20 minutes or as per your convenient. जति समय छ त्यसलाई बढाइदिनुस्, मैले जस्ट डेमो दिएको। त्यसपछि rub your hand, then put it like this and open your eyes. त्यसपछि उज्जाई प्राणायाम पनि गर्न सकिन्छ दिउँसो पनि अथवा इभिनिङ सेसनमा। वा यस्तो पनि गर्न मिल्छ। यसलाई दाहिने नाक बन्द गरेर बायाँबाट पनि फाल्ने। यसरी हामीले उज्जाई प्राणायामलाई पनि 3 देखि 21 चोटि जो चाहिँ थाइराइडको प्रब्लमबाट, नाक कान घाँटीको प्रब्लमबाट सफरिङ भइरहेछ उहाँहरूले 3 देखि 21 चोटि 21 चोटि पनि गर्न सकिन्छ। र जसलाई माइग्रेन छ उहाँहरूले जोडले नगर्नु, बिस्तारै गर्नु र यसलाई खुसी साथ गर्यो भने हाम्रो चाहिँ यो नेगेटिभ ऊर्जाहरूलाई यसले उ गर्छ र हाम्रो ज्ञान बढाइदिन्छ।
अब यसपछि यदि गरम छ, गरम महिना छ, तराईको अब गरम सिजन आइरहेछ, मलाई चाहिन्छ भने शीतकारी शीतली पनि जोड्न मिल्छ। शीतकारी भनेको यसरी गर्ने, हाम्रो शरीरमा सिधै पेटको ब्याक्टेरियाहरू, हानिकारक ब्याक्टेरियाहरूलाई मारेर हाम्रो खाना पचाउन पित्तलाई ब्यालेन्स गर्छ शीतकारीले, र हामीलाई गर्मी भइरहेकोलाई त्यसलाई शान्त गर्छ। यो गर्दाखेरि गर्मी भयो भने हामीले शीतकारी जोडिदिने, र कपाल भाती गरेपछि पनि जोड्न मिल्छ। यसरी शीतकारी भने यो। यसरी निल्दिने, होल्ड गर्ने, जालन्धर बन्द, अनि यसरी बायाँबाट फाल्दिने हुन्छ। वा रोक्यो, दुईटै नाकको पालबाट फाल्दिने हुन्छ। जसलाई प्रेसर हाई छ, पित्त एकदम बढेको छ, जिउ गोडाहरू पोल्छ, उहाँहरूले चाहिँ यो गर्नै पर्छ। र यस्तो अभ्यासले हामीलाई निन्द्रा ब्यालेन्स गर्नलाई मद्दत गर्छ, हामीलाई शान्त राख्न, दिमागलाई ठन्डा राख्नलाई मद्दत गर्छ, चन्द्र नाडीलाई बढाउँछ। तर दमको व्यथा, जसलाई चाहिँ कोल्ड एलर्जी छ, उहाँहरूले नगर्नु होला। ल, यति भन्दै अब हामीले भ्रामरी प्राणायामलाई गरिदिन सकिन्छ। भ्रामरी यसरी पनि गर्न मिल्छ, यसरी पनि गर्न मिल्छ। यसलाई पनि 3 देखि 21 चोटि, हाई प्रेसर छ भने 21-22 चोटि गरिदिनुस्। लो प्रेसर छ भने नगर्ने, गर्दै नगर्ने। यसले झन् प्रेसर घटाइदिन्छ र इन्द्रिय र मनको कनेक्सनलाई राम्रो बनाउँछ। हाम्रो ब्रेन र यो इन्द्रियहरू, आँखा, कान, नाक, घाँटी, यो जिब्रो, यिनीहरूको कनेक्सन राम्रो हुन्छ। अब हामी 3 पटक ओमकार उच्चारण गरेर बिदा हुन्छौँ। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति। सबैलाई भलो होस्, सबैको कल्याण होस्। आफ्नो गुरु, माता पिता, धरती मातालाई यसरी नमन गरौँ। र मैले अब केही कुराहरू हजुरलाई सेयर गर्छु। अहिले हामी इनएक्टिभ भएर बसिरह्यो भनेदेखि हामीलाई समस्या हुन्छ। जम्मै चाहिँ कफ, पित्त, वात दोषहरू बढ्छ। खाना बेसी भयो, एक्सर्साइज भएन, हामीले चाहिँ प्राणायामहरू, ध्यानहरू जति गर्नुपर्ने गरेन भने त्यसले नेगेटिभ ऊर्जालाई बढाउँछ, हामी भित्रको टक्सिनलाई को डिपोजिट बढाउँछ, अनि हामीलाई अनेक रोगहरू लाग्छ यो लकडाउनको भयो। त्यसकारण चाहिँ हामीले सूक्ष्म व्यायामहरू दिउँसोको समय पनि गरिदिनुहोस्। अब सक्छ भनेदेखि अब यो स्ट्रेचिङ, यो मैले मेरुदण्ड स्ट्रेचिङ गर्ने अभ्यासहरू गरेर देखाइदिएँ। अब सकिन्छ भने यसरी मार्जरी आसन पनि जोड्न सकिन्छ, यसरी यो पनि जोडिदिनुहोस्। अथवा यसरी हामीले यो हिप फाटेर यसलाई ओपन गर्ने, यो पनि जोड्न सकिन्छ। मैले आज यो गराइनँ, हजुरलाई सूक्ष्म व्यायाम र प्राणायामहरू मैले मोटामोटी गराएँ। यसले पनि धेरै लाभ हुन्छ। जसले गर्न सक्नुहुन्न, जसलाई घोडा दुख्या छ, उहाँले यो सानो अभ्यासहरू गर्नुहोस्। र घोडा दुख्नेले यो घोडाको पाङ्राहरूलाई चलाउने, तेलहरू लाउने। र म 2-3 वटा कुरा भन्छु अनि अब बिदा हुन्छु।
हाम्रो शरीरमा मलहरू, यस्तो विषहरू, रोगहरू रहेसम्म हामी उच्च खालको मन, इन्द्रिय, बुद्धि भन्दा पर, यो शरीरभन्दा पर हामी जान सक्दैनौँ। यो शरीर र मन हुनु नै रोग हुने हो र यसमा केही नभए पनि यो चाहिँ एबनर्मल्ली अनहेल्दी र नर्मल्ली अनहेल्दी, यो अस्वस्थ त पहिल्यै छ, किनभने जन्मने बित्तिकै मृत्युतर्फ बढिरहेको हुन्छ। र कसरी भने एउटा रोग लागेर मृत्युतर्फ बढ्नु र रोग नलागिकन काल आएर जानु, यो दुईवटा कुरा। कोही हाँसेर मर्छ, त्यो बिचमा हामीले चाहिँ के त एबनर्मल्ली अनहेल्दी अथवा एकदम रोग र दुःखको घर, यहाँ जाम, यता जाम, मुटुको व्यथा, सुगरको व्यथा, यता किडनी फेल, त्यसरी बस्ने भनेको अपराधी कर्म हो। बल्ल बल्ल पाएको यो जीवनलाई पनि हामीले रोगी बनाएको आफ्नै बुद्धिले गर्दा, आफ्नै यो आलस्य, प्रमाद, यो व्यभिचारी, राग, देश गरेर। अब अघि सुरुमा राखेको प्रवचन सुन्नुहोस्, हामीले जति वैराग गर्यो यो संसारप्रति, हामी त्यति साधना अगाडि जान्छ, हामीलाई रोग पनि लाग्दैन त्यसै। र त्यसपछि हाम्रो डाइट पनि मिल्नुपर्छ, प्राणायाम पनि मिल्नुपर्छ। हामी अभ्यास सूक्ष्म व्यायाम गर्दा गर्दै यो श्वसन, यो श्वास प्रश्वासको खेल मिलिरहेको हुन्छ, यो सिङ्क्रोनाइज ब्रिदिङहरू भइरहेको हुन्छ, त्यसले पनि टक्सिनहरू फालिरहेको हुन्छ। र हामीले ध्यानमा जानको लागि हामी जान सक्यो भने मात्रै हाम्रो साधना अलि माथिल्लो स्तरमा जाने हो। अहिले त यहाँ यताउति जाम, यता जाम, पेट जाम, आउँ परिरहेछ, ढाड दुखिरहेछ, यस्तो तरिकाले हाम्रो ध्यान लाग्दैन। ध्यान गर्छु भनेर पनि एकछिन जम्मै त्यसले खिच्छ। त्यही भएर हाम्रो उच्च स्तरको साधना मन, इन्द्रिय, बुद्धि भन्दा पनि पर पुगेर म शरीर होइन, म ईश्वरकै अंश हुँ, म जीवात्मा पनि ईश्वरकै अंश हुँ भनेर त्यही भावमा रहने, त्यही भावमा हामीले अडिराख्ने, त्यो भयो भनेदेखि मात्रै हाम्रो योग साधना अगाडि बढ्छ र हामीलाई मोक्ष मार्गमा जानलाई सजिलो हुन्छ। र यसको लागि म यो केही क्षणको रातमा देखेको सपना जस्तै, केही क्षण हामीले चाहिँ सिनेमा हेरे जस्तै, त्यो सिनेमाको पर्दामा जे आछ जम्मै झुटो भने जस्तै यो जगत, यो 17-18 घन्टा हामी जागृत भएर पनि यो पनि एउटा मिथ्या हो, यो लास्टमा के पनि रहँदैन, हामी सबै यसलाई छोडेर जाने। यसैलाई प्रयोग गरेर यही मिथ्या अनित्य कुरालाई चाहिँ हामीले प्रयोग गरेर नित्य कुराको कुनै परम तत्त्व ब्रह्मको खोजी गर्नु, ब्रह्मसँग एकाकार गर्नु नै हाम्रो मुख्य लक्ष्य हो। यति भन्दै आजको इभिनिङ सेसन मैले राख्ने चेष्टा गरेँ। जानी नजानी मैले गरेको शब्दबाट कसैलाई ठेस पुगे भए मेरो बाणी दोष, मेरो दृष्टि दोष या अन्य कुनै दोष भएको भए क्षमा याचना भन्दै सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई सुस्वास्थ्य आरोग्यता मिलोस्। र जाँदा जाँदै एउटा टिप्स भन्न छुटेछ, हजुरहरूले तेल मसाज, अहिले यो बेलामा तेल मसाज गर्नुभयो भने हाम्रो वात दोषहरू जान्छ। बिहान नुहाएर मात्रै योगमा गर्नुहोस्, चोखो कपडा लगाएर। एकचोटि नुहायो भने त्यसले पनि जिउलाई चङ्गा गर्छ। तर जसलाई आर्थराइटिस छ, जसलाई जोइन्ट पेनहरू, यस्तो कम्बर दुखाइ छ भने उहाँहरूले चाहिँ मनतातो पानी वा सक्ने ल्युकवार्म वाटर भन्छ त्यसलाई प्रयोग गर्नुहोस्। बाँकीले चाहिँ चिसो पानी प्रयोग गरेको राम्रो हुन्छ। चिसो पानीले शक्ति दिन्छ, ऊर्जा दिन्छ, एक किसिमको तरङ्ग, हामीलाई एक किसिमको आनन्द पनि दिन्छ। र त्यसपछि योग अभ्यास गर्दाखेरि हाम्रो ब्यालेन्स हुन्छ। र यति भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक सोचका साथ ईश्वर गोविन्द नाम भज्दै हामी गोविन्दकै शरणमा जानुपर्छ, उनी ईश्वरमा लीन हुनुपर्छ। हरि ओम तत्सत्। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। हरि ओम। ओम श्री गुरुभ्यो नमः। वयं नमामि अनुगृहीतास्म। सबैको जय होस्। शुभ संध्या।